Afternoon, dear students. How are you all? I hope you all are fine and safe at your home. I am your English teacher Asmita Kesi from Joint School Family Rupandehi, and we have been learning English virtual class since last few days. And today on day 20, we are going to start our new unit, Unit 5, our community. Yes, the meaning of our community is हाम्रो समुदाय जहाँ हामी सबै मानिसहरूसित आफ्नो छरछिमेकीहरूसँग मिलेर बस्छौँ. यस एन्ड अन्डर द टपिक अन्डर द युनिट आवर कम्युनिटी टुडे वी आर गोइङ टु रिड अ टपिक एट फेवा लेक. यस फेवा तालमा. यस नाउ आफ्टर रिडिङ दिस च्याप्टर वी आर गोइङ टु नो द्याट वाट हेड ह्यापन इन फेवा लेक. यस वाट ह्यापन्ड एट फेवा लेक. सो स्टुडेन्ट्स प्लिज बी रेडी विथ यर बुक एट पेज नम्बर 5050 एट फेवा लेक. एट फेवा लेक सब सुबिन एन्ड साजन आर एट फेवा लेक. यस हियर इन दिस स्टोरी सुबिन एन्ड साजन, यस दे बोथ आर एट फेवा लेक. सुबिन सेज वाट इज द्याट साजन? द्याट इज अ बोट, सेज साजन. यस नाउ हियर सुबिन सोज अ बोट एन्ड आस्क्स अ क्वेसन टु साजन द्याट वाट इज द्याट, यो के हो भनेर साजनले सोध्छ. यस सुबिनले साजनलाई सोध्छ, यस वाट इज द्याट साजन? एन्ड देन साजन सेज द्याट इज अ बोट, र साजनले के भन्छ त यो एउटा बोट हो, एउटा डुङ्गा हो. लुक देयर आर मेनी बोट्स, हेर यहाँ धेरै बोट्सहरू छन्. यस यस आई क्यान सी बोट्स हियर एन्ड बोट्स अन द वाटर, सेज सुबिन. र सुबिनले के भन्छ त हो मैले यहाँ धेरै बोटहरू देखिराखेको छु, डुङ्गाहरू देखिराखेको छु. एन्ड बोट्स अन वाटर, र पानीमा पनि पोखरीमा पनि के छ त बोटहरू छ. दे गो नियर अ बोट, तिनीहरू के गर्छन् त बोटको नजिकै जान्छन्. अ म्यान इज इन द बोट, यस एन्ड देयर इज अ म्यान हु इज सिटिङ अन द बोट. यस हि इज सिटिङ इन द बोट, र एउटा मान्छे पनि बोटमा बसिराखेको छ. यस हु आर यु, आस्क द बोइज, एन्ड द्याट बोथ बोइज गोट नियर द्याट म्यान एन्ड आस्क हिम द्याट हु आर यु. र बोइजहरू, यस सुबिन र साजनले गएर त्यो मान्छेलाई तिमी को हो, हु आर यु भनेर सोध्छन्. यस द म्यान सेज आई एम अ बोटम्यान, र मान्छेले के भन्छ म बोटम्यान हो. आई एम अ बोटम्यान, बोटम्यान मिन्स अ म्यान हु रोड्स बोट, जसले चाहिँ ढुङ्गा चलाउँछ. वाट डु यु डु, हजुर के गर्नुहुन्छ? यस दे आस्क हिम द्याट वाट डज हि डु. आई क्यारी पिपल इन माई बोट, म मानिसहरूलाई मेरो ढुङ्गामा चढाउँछु. आई टेक देम राउन्ड द लेक, यस आई क्यारी पिपल अन माई बोट, यस आई क्यारी देम इन माई बोट एन्ड टेक देम राउन्ड द लेक, म उनीहरूलाई आफ्नो डुङ्गामा बसालेर के गर्छु त लेकको तालको वरिपरि घुमाउँछु. वाट इज इन द मिडल अफ द लेक, त्यो लेकको बिचमा के छ, त्यो तालको बिचमा के छ त? ओ द्याट इज अ टेम्पल, हि सेज. यस वेन बोथ बोइज आस्क हिम द्याट वाट इज इन द मिडल अफ द लेक, यस हि रिप्लाइज, द बोटम्यान रिप्लाइज द्याट द्याट इज अ टेम्पल, त्यहाँ के छ त बिचमा एउटा मन्दिर छ. कम अन टु माई बोट, आई विल टेक यु टु द टेम्पल. एन्ड देन द बोटम्यान सेज बोइज टु कम इन हिज बोट एन्ड देन हि विल टेक हिम टु द टेम्पल. आऊ मेरो डुङ्गामा बस, आऊ तिमीहरू दुईजना मेरो डुङ्गामा बस, र म तिमीहरूलाई त्यो टेम्पलमा मन्दिरमा लैजान्छु. दे गेट इन टु द बोट, यस हियर यु क्यान सी बोथ सुबिन एन्ड साजन, दे आर नियर फेवा लेक, दे आर एट द साइड अफ फेवा लेक एन्ड दे आर टकिङ हियर. यस दे गेट इन टु द बोट, उनीहरू दुवैजना के गर्छन् त बोटमा चढ्छन्. यस द बोट म्यान रोज द बोट, रोज भनेको चलाउनु, रोज भनेको चलाउनु. यस वेन साजन एन्ड सुबिन दे बोट गेट इन टु द बोट म्यान रोज द बोट, बोटम्यानले नाउ चलाउँछ. द बोट स्वेज, सुबिन एन्ड साजन स्वेज भनेको अब बोट चाहिँ के गर्न थाल्यो त पानीमा चल्न थाल्यो, र सुबिन र साजन पनि बोटमा बसेर चल्न थाल्यो. यस अङ्कल स्वेज टु, र अङ्कल पनि बोटमा बसेर जान थाल्नुभयो. यस
इट इज अ लॉट ऑफ फन र बोट मा जाने के भयो त निकै नै रमाइलो सो स्टूडेंट्स टुडे आई हैव टॉट यू यूनिट 5 यस एंड अंडर द यूनिट 5 आवर कम्युनिटी टुडे वी हैव लर्नड अ पैराग्राफ यस शॉर्ट एंड स्वीट स्टोरी पैराग्राफ ऑफ पेज नंबर 50 एट फेवा लेक यस वेयर बोथ फ्रेंड्स सुबिन एंड साजन दे are in Fewa Lake. They saw many boats and they are very curious about what is in the middle of the lake, and they saw a boatman who is in his boat, yes, and they asked boatman about what he does, yes, and the boatman tells that he carry people around the lake in his boat, and boatman also tells Subin and Sajan that there is a temple in the middle of the lake, and Subin and Sajan sit in that boat and they go to the Fewa Lake to see the temple and have a lot of fun. So student, I shall be continuing our next class on next day with the exercise of this same unit 5, our community. Till then, stay home, stay safe and keep learning. Thank you.